यो चाहिँ च्यापल हो यहाँ चाहिँ फ्युनेरल प्रोग्रामहरू हुन्छ यो घरमा चाहिँ रिसोर्ट जस्तो छ यो घरहरू चाहिँ तपाईँले देख्नुहुन्छ यो चाहिँ मानिसहरूले चाहिँ यो प्राइभेट ग्रेभयार्ड रहेछ यहाँ चाहिँ घरहरू मान्छेहरूले चाहिँ बनाएको छ मेमोरीमा अनि उनीहरू धेरै वर्षसम्म चाहिँ यहाँ आएर फुलहरू चाहिँ राख्दो रहेछ यहाँ चाहिँ राम्रो राम्रो घरहरू बनाएको छ म एउटा देखाउँछु यहाँ चाहिँ एउटा यस्तो रहेछ देखाउँछु है तपाईँहरूलाई यसरी फुलहरू चढाउँछ धेरै ठुलो छ यहाँ हिँड्दैछौँ यता हेरौँ every year they come. Maybe their relatives. Yeah. Maybe this graveyard for Chinese people, Japanese also. अनि यहाँ चाहिँ विशेष गरी चाहिँ फिलिपिन्सको एकदमै फेमस मान्छेहरूको चाहिँ ग्रेभयार्ड रहेछ यो पोलिटिसियनहरूको डक्टरहरूको चाहिँ ग्रेभयार्ड रहेछ यहाँ एकदमै ठुलो छ लगभग 2टा भाग छ यता र उता प्रत्येक वर्ष चाहिँ आफन्तहरू आएर यहाँ चाहिँ फुल चढाउँदो रहेछ देख्न सक्नुहुन्छ फर्स्ट टाइम फिलिपिन्सको यो तागिग सिटीमा फर्स्ट टाइम आएको फर्स्ट टाइम चाहिँ फ्युनेरल ग्रेभयार्डमा चाहिँ आइएछ यहाँ चाहिँ एकजना फिलिपिन्सको एकजना डक्टर चाहिँ बित्नु भएको रहेछ डक्टरको चाहिँ फ्युनेरलमा हामी आएको छौँ र यो चाहिँ ग्रेभयार्ड चाहिँ यहाँ छ Can you go there? Yeah, sure, we can go and you can mention the these are the kinds of graveyard. We can show the people those who don't know about the graveyard. It's a graveyard. People are thinking in my country. People are thinking the graveyard on box. In Philippines, people are burying the people on the box. But this is so beautiful. It's a graveyard. Look the grass. Grass कति मजाको छ look like this. So thin it's. So यो ग्रेभयार्ड चाहिँ पारियानको रहेछ यसरी चाहिँ it's 4 inch maybe 4 inch यसरी चाहिँ बहुत राम्रो मेन्टेन गरेर राखेको छ flower here यसरी चाहिँ फुलहरु they put flower राख्दो रहेछ interesting right okay let's go up to there त्यो पछाडी उताको साइडमा पनि यस्तै छ don't go there look no problem here just show the grapes they given very good is it your people it's your graveyard your people no you are working here this is new died fresh cut thank you you can check this is the another grab you can see the man is taking care of the so पारीसम्म छ अर्को रोड पारी पनि छ यहाँ भन्दै हुन्थ्यो यता मात्रै लगभग 1000 वटा 3000 चाहिँ रहेछ यता पनि देखाउँछु and also you can mention the today we are here only for one kinds of
one of our former dean Yeah. uh, funeral. Yeah, we are here today. We are here to attend one of our former dean of ASCM who died in November 5. We are here to attend his funeral ceremony. So, yeah, it's nice. Okay, let's go. Let's go from there. तपाईहरु देख्नुहुन्छ यति मजाले चाहिँ संरक्षण गरेको छ Taguig भन्ने ठाउँ चाहिँ This is also great. या दिस इज अल्सो यो पनि ग्रेभयार्ड रहेछ साथीले भन्दैछ यो पनि ग्रेभयार्ड रहेछ सो हाउ मेनी आई थिंक हियर आर It's box. Oh, it's like a box. रोजालिन्दा डी दुले 1953 to 2014 Oh, it's a box, like a box. Look, yeah looks like a box. I think this is the graveyard for 1 2 3 4 people. Yes, for 4 people, yeah. Okay, interesting. यता पनि graveyard छ यो graveyard it's really it's like garden, right? yes, It's like garden. 3 part of graveyard here. We are visiting only one. Yeah. And also We'll go there? that road. Yeah. Also that road. Okay. They have also got. Yeah. So yeah, it's graveyard, but it looks like garden. It's very peaceful here. Like park. Yeah, like park. Oh, see, see there is a light. Light पनि You can go रहेछ. here. You can go here. लाइट यसरी चाहिँ लाइट पनि बाल्दो रहेछ यो चाहिँ मान्छे गाडेको ठाउँमा लालटिनहरू बाल्दो रहेछ You can go here. या लालटिनहरू यसरी बाल्दो रहेछ यो धेरै ग्रेभयार्डहरू रहेछ यहाँ ओके म यता देखाउँछु तपाईँहरूलाई यहाँ या यो बच्चाको पनि रहेछ यहाँ सानो बच्चाको रहेछ जस्तो 2009 मा जन्मेर 2013 मा बितेको बच्चाको पनि रहेछ यहाँ ग्रेभयार्ड ओके धेरै परसम्म पनि छ र मैले यहाँ बुझे अनुसार चाहिँ यहाँ चाहिँ आफ्नो किन्यो भने चाहिँ आफ्नो यो जग्गा किन्यो भने यो ग्रेभयार्ड यो चाहिँ पछि चाहिँ झिकिराख्नु पर्दैन नत्र किनेन भने चाहिँ कति वर्षमा लगभग 10 वर्ष कि कति वर्षमा चाहिँ यिनीहरूले चाहिँ झिक्दो रहेछ रिप्लेस गर्दो रहेछ भनौँ न तर आफ्नै किन्यो भने चाहिँ धेरै पछिसम्म पनि झिक्नु पर्दैन सो यहाँ पनि छ पुरै ग्रेभयार्ड हो तपाईँहरूलाई चाहिँ सरी देखाउँछु अच्छा मैले सोचेको थिएँ सुनेको थिएँ फिलिपिन्स नेपालभन्दा खासै केही फरक छैन भनेर तर यहाँ आउँदा त धेरै सिटीहरू नेपालभन्दा धेरै फरक रहेछ यहाँको ठाउँ चाहिँ एकदमै फरक छ यसलाई यसरी देखाउँछु म ग्रेभयार्ड हो धेरै परसम्म छ म यतिकैमा फर्किन्छु यहाँ आउनुभयो भने चाहिँ तपाईलाई चाहिँ डर लाग्दैन यति धेरै ग्रेभयार्ड छेउछाउमा छ तर पनि डर चाहिँ नलाग्दो रहेछ यो चाहिँ अर्को रहेछ यो टेरी लिरोय पोस्टर सिनियरको चाहिँ डेड बडी यहाँ गाडेको रहेछ म फर्किँदैछु
Hopefully. एरिया पनि छ यो तागिक सिटी चाहिँ केजन सिटी भन्दा अलिक पर रहेछ यसमा पनि देखाउँछु है त